नमस्कार, म अलिसा सुब्बा हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। टिस्टा रेड क्रस सोसाइटी कालिम्पोङलाई जिल्ला पुलिसद्वारा एम्बुलेन्स प्रदान। खरसाङ थाना आउटपोस्टद्वारा लङभ्यू चिया बगानको क्षेत्रहरूमा जनचेतना कार्यक्रम सम्पन्न। गान्तोक परिवहन विभागीय अधिकारी सदस्य अनि गैर राजनीतिक संगठन सिक्किम युथ फोरम माझ बैठक सम्पन्न। गोजममो 1 का अध्यक्ष विमल गुरुङको कलकत्ता आगमनमाथि गोजममो विनय खेमा प्रवक्ता केशवराज पोखरेलको प्रतिक्रिया। गोडाममो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड माथि हतियार सहित हातापाईको आरोप। गोडाममो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको आर्य चियाबारीको विभिन्न गाउँहरूमा भ्रमण। अब सुन्नुहोस् खबर विस्तारमा। गोडाममो एबीआरआर समष्टि सभापति किशोर राई अनि समष्टिको पहलमा गोडाममो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले राजबाडी आर्य चियाबारीको पैदल यात्रा गरी उक्त क्षेत्रका मानिसहरूलाई धेरै प्रकारको सहयोग पुर्याइरहेको समष्टिका सदस्यहरूले बताउँदै धन्यवाद पनि दिएका छन्। नमस्कार, र हामी आर्य चियाबारी जेनेरेल पार्टीका सदस्यहरू हौँ यहाँ है। र आज हामीसँग आर्य चियाबारीको सबै पार्टी कार्यकर्ताहरू हुनुहुन्छ है। र विशेष आज यहाँहरू समक्ष आउनुको खास उद्देश्य के भनेदेखि चाहिँ जुन चाहिँ विगत दिनाङ्क 18 तारिक आइतबारको दिन जो आर्य ब्लुमफिल्ड रक रिसर्च समष्टिको पहलमा जुन चाहिँ हाम्रो ब्रान्च अध्यक्ष अजय एडवर्ड ज्यूलाई यहाँनिर भ्रमण गराएका थियौँ है। र सो भ्रमणमा अजय एडवर्ड सँगसँगै हाम्रा पार्टीको हाम्रो समष्टिको सबै शाखा प्रशाखाबाट यहाँ उपस्थित हुनुभएको थियो है। र आज हामी यहाँबाट हजुर समक्ष आउनुको खास उद्देश्य के हो भनेदेखि चाहिँ उक्त दिन हाम्रो आर्य चियाबारीमा मात्र नभएर अप्पर राजबाडी, लोवर राजबाडी, नेपाली पाखा अनि सम्पूर्ण आर्य चियाबारी सँगसँगै भक्ति बस्ती पनि तपाईँको हामीले भ्रमण गराउने एउटा हाम्रो इच्छा थियो। तर समयको अभावले हामीले हाम्रो अध्यक्षलाई, ब्रान्च अध्यक्षलाई हामीले त्यहाँनिर भ्रमण गराउन सकेनौँ है। र उक्त दिनको निम्ति भ्रमण मात्र नभएर हाम्रो ब्रान्च प्रेसिडेन्टले हाम्रो आर्य चियाबारी अनि राजबाडी शाखालाई एरियालाई लिएर धेरैभन्दा धेरै सेवाको हातहरू बढाउनु भयो होइन। भन्नुपर्दा तपाईँको कतिलाई तपाईँको स्कुल जो नानीहरू क्लास 1, क्लास 2 एकदम एक्सपेन्सिभ ठुल्ठुलो राम्रो स्कुलहरू पढिरहेको थियो नानीहरू। तर त्यो उक्त स्कुलमा उहाँहरूको नानीहरूलाई कलेजसम्म है, क्लास 10 पास आउटसम्म उहाँकै एउटा उसमा खर्चमा पढाइदिने सँगसँगै कतिजनालाई क्लिननेसमा काम दिनुभयो है। कतिलाई तपाईँको घरको च्यादर, कतिलाई सिमेन्ट, इभन यहाँनिर हाम्रो राजबाडीदेखि लिएर जो आर्य चियाबारीसम्म हाम्रो एकदम बाटोको जीर्ण अवस्था भएको हजुरहरूले हरेक फुटेजमा तपाईँहरूलाई हामीले देखाइरहेका छौँ है। उक्त फुटेजमा तपाईँलाई हामीले त्यो बाटोको सम्बन्धित जानकारी दिइरहेका छौँ। त्यसको निम्ति उहाँहरूले हामीलाई सिमेन्टहरू पनि प्रदान, धेरै 40-50 बोरा सिमेन्टहरू प्रदान गर्नुभयो होइन। सँगसँगै यहाँको गाउँको मन्दिर, गुम्बा सबैलाई तपाईँको आर्थिक सहयोग अनि च्यादरहरू धेरै सामानहरू दिएर उहाँले एउटा सेवा पुर्याउनु भयो। सँगसँगै हाम्रो गाउँमा जति पनि हाम्रो बिरामीहरू हुनुहुन्छ है, बिरामीहरूलाई आर्थिक सहयोग पनि गर्नुभयो। सँगसँगै उहाँले तपाईँको बिमारीलाई 6 महिना 7 महिनासम्मको दबाईहरू प्रोभाइड गर्नुभयो, उहाँले जिम्मा लिनुभयो। यस्ता अनगन्ती धेरैभन्दा धेरै मोटामोटी हाम्रो हिसाबमा हो भने 5.5 लाख 6 लाखको उहाँले सेवा पुर्याएर जानुभएको छ होइन। र यसको निम्ति हामी सम्पूर्ण आर्य चियाबारी एबीआरआर समष्टिको तर्फबाट हामी उहाँलाई मोरी धन्यवाद दिन चाहन्छौँ है। र विशेष उहाँले आज यहाँ मात्र होइन, आर्य चियाबारीमा मात्र होइन, हाम्रो दार्जिलिङ, कालिम्पोङ
सबै क्षेत्रमा उहाँहरूले धेरैवटा क्षेत्रमा गएर उहाँले यस्तो सेवाको कामहरू गरिरहनु भएको छ है। र यसको निम्ति के छ भने म चाहन्छु यसमा तपाईँको पार्टी नहेरेर के छ भनेदेखि यसमा चाहिँ जो उहाँले पार्टी जुन चाहिँ एउटा जेनेरल पार्टीको क्याडेटहरूलाई मात्रै उहाँले सेवा पुर्याउने भन्ने काम गर्नुभएको छैन। इभन हामीलाई तपाईँको यहाँनिर के अरे गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले जिमखानाको चुनावमा गएको समयमा गोजमुमो विनय खेमाका दावासँगै नामक नेताले हतियार सहित हातापाईको आरोप लगाउँदै कतिपयलाई चोट लागेको पनि बताएका छन् भने गोजमुमो नेता दावासँगैको नाममा एफआईआर दर्ता गरेको बताउँदै जिमखानाको चुनावमा गोरामुमोले विजय प्राप्त गरेको बताउँदै थप जानकारी पनि दिएका छन्। नमस्ते, आज तपाईहरुको अगाडि फेरि आउनु पर्यो यसरी नै, किनभने आज म जिमखानाको इलेक्सन भएको थियो। धेरै साल पछि जिमखानाको इलेक्सन भएको थियो अनि म त्यहाँको पर्मानेन्ट मेम्बर भएर चाहिँ म गएको थिएँ। मेरो साथी विमल जावरसँग दुईजना एक्लै गएको थियो हामी। अनि केटाहरू पनि त्यसरी लगेको थिएन, म एक्लै गएको थिएँ। अनि इलेक्सन भयो, इलेक्सन राम्रै भयो। अनि इलेक्सनको बिचमा चाहिँ यो दावा साङ्गे भन्ने गोजामुमोको टाउन कमिटी हो कि को प्रेसिडेन्ट हो कि के हो, कन्ट्र्याक्टर हो, त्यसले चाहिँ आएर चाहिँ विमल झावरलाई चाहिँ एकैचोटि असल्ट गर्यो, हिर्काउनु खोज्यो। अनि के कारण भन्दाखेरि चाहिँ तिमीहरूले मेरो सबै कन्स्ट्रक्सनमा चाहिँ तिमीले किन रोकथाम गरेको भन्ने कुरा गर्यो विमल झावरलाई। त्यहाँदेखि मैले पनि त्यहाँ विमल झावरलाई बचाउनु म पुगेँ। अनि दावा साङ्गेसँग हातापाई भयो मेरो, त्यसले हिर्काउनु खोज्यो, हिर्काउनु सकेन। त्यसको पछि त्यो भाग्यो कहाँ बाहिर गएर 7 जना केटाहरू लायो। 7 जना केटाहरूको चाहिँ हात हतियारसँग जिमखानाभित्र आएर एकैचोटि फेरि हामीलाई अट्याक गर्नु खोज्यो। उनीहरूको हात हतियार थियो, त्यहाँ जिमखानाको कतिजना भाइहरूलाई पनि लाग्यो। अनि यो गुन्डागर्दी, यो दावा साङ्गे भन्ने को हो? यो दार्जिलिङको डन हो। यसले जहाँ जहाँ कन्स्ट्रक्सन गरेको छ सबै इलिगल कन्स्ट्रक्सन गरेको छ। गोजमुमो 1 अध्यक्ष विमल गुरुङको आगमन विषयमा गोजमुमो 2 विनय खेमाका प्रवक्ता केशवराज पोखरेलले यस प्रकारले प्रतिक्रिया दिएका छन्। नमस्कार, सम्पूर्ण जनसाधारणलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिको पक्षबाट अभिवादन टक्राउन चाहन्छु। विशेष आजको राजनीतिक गतिविधि मार्फत को निम्ति विभिन्न पत्र पत्रिकाहरूले पार्टीको प्रतिक्रिया जान्न चाहँदा तपाईँहरूलाई म यो भिडियो रिलिज गरेर पार्टीको प्रतिक्रिया दिन गइरहेको छु। निता खवास बिकीहरूलाई निधारमा गोली ठोकाएर कुनै आमाको कोख उजाडेर 2011 मा जिटिएको कुर्सीमा बस्ने व्यक्तित्व, त्यस पश्चात फेरि भएन 2013 मा सम्पूर्ण पार्टीका शीर्षस्थ नेतृत्वहरू जेलमा रहँदा, यहाँको सैकडौँ युवा भाइ दाजुभाइहरू जेलमा रहँदा आफ्नो स्वार्थको निम्ति फेरि कलकत्तामा गएर शपथ ग्रहण गरेर मङ्गलसिंह राजपूतलाई यहाँको शरीरमा डरेर लगाइराखेर आफ्नो चौकीको निम्ति, आफू बाँच्नको निम्ति फेरि पनि 26 तारिकको दिन गएर कलकत्तामा फेरि जिटिएको चौकीमा फर्किने व्यक्तित्व, खालि पहाडको हित र पहाडको राजनीति र गोर्खा जातिलाई नसोचिकन गोर्खा जातिको नाममा राजनीति गर्ने, तर जहिले पनि आफ्नै हितको निम्ति र आफ्नै कुर्सीको आफ्नो दुनो मात्रै सजाउने एक नेतृत्व आज फेरि 2017 मा पनि आएर जब पहाड जलिरहेको थियो, जब पहाडका घरहरू जलिरहेका थिए, जब यहाँको सैकडौँ युवाहरू जेलमा सडिरहेका थिए, त्यति बेला लथालिङ्गे पहाडलाई छोडेर आफ्नो ज्यान बचाउनको निम्ति पहाडबाट आन्दोलन लथालिङ्गे छोडेर चम्पट कस्ने व्यक्तित्व आज विनय तामाङ र अनित थापाले त्यो सङ्कटमय परिस्थितिबाट जनतालाई बचाएर 2017 मा आज पहाडमा शान्तिको वातावरण यहाँ अनि विकासको मूल फुटाइसकेपछि पहाडलाई एउटा सद बाटोमा अग्रसर गइरहेको बेलामा आज फेरि ती स्वार्थी व्यक्तित्व, गोर्खाल्यान्डको निम्ति भोट माग्ने व्यक्तित्व आज फेरि कलकत्ताको नवान्नमा देखा परे। फेरि पनि आज पनि आफ्नै व्यक्तिगत स्वार्थको निम्ति नै त्यहाँ उनी देखा परे।
आज उनलाई जनताका कुनै सरकार छैन। आज उनलाई विस्थापित ती सैकडौँ हजारौँ दाजुभाइको निम्ति कुनै सरकार छैन। आज केवल सरकार छ त विमल गुरुङलाई, विमल गुरुङ रोशन गिरीको निम्ति मात्र आज उनले कलकत्तामा एउटा बैठक बसे। र सम्पूर्ण जनसाधारणलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले हामीले जुन बारम्बार भन्दै आएका थियौँ यिनीहरू ढोङ्गीहरू हुन्, गोर्खा जातिको भावनासँग खेल्ने, भावनाको करस्पोन्ड गर्ने व्यक्तित्वहरू मात्र हुन्। गोर्खा जातिको नाममा भोट लगेर आफ्नो कुर्सी दुनो सोझाउने व्यक्तित्वहरू मात्रै हुन्। हामीले भन्दै आएका थियौँ हामी सत्य कुरा राख्छौँ जनतालाई। तपाईँले हामीलाई अहिले बुझ्नु हुँदैन, भविष्यमा बुझ्नुहुन्छ भनेर जुन हामीले 2017मा भनेका थियौँ, आज त्यो सत्य प्रमाणित भएको छ। सम्पूर्ण जनसाधारणलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरू निर्धक्क बस्नुहोस्। 2017को त्यस्तो विकट परिस्थितिमा त हामी जनताको साथमा थियौँ भनेदेखि अहिले त हामीले शान्तिको स्थापना गरेका छौँ, विकासको मूल फुटाइरहेका छौँ। तपाईँहरू निर्धक्क बस्नुहोस्। तपाईँहरूले जसलाई गोर्खाल्यान्डको तारनहार भनेर सम्झिनु भएको थियो, लास्टमा उनीहरू त आमाको व्यापारीहरू निक्लिए। तपाईँहरूलाई हामीले भन्दै थियौँ यिनीहरू भोटको व्यापारीहरू मात्र हुन्। त्यसले गर्दा हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ, विनय तामाङ र अनित थापाको भरोसा गर्नुहोस्। तपाईँलाई नढाँटी सत बाटोमा राखेर, तपाईँलाई ट्रान्सपेरेन्ट कुराहरू राखेर तपाईँको मुद्दा फत्ते गर्ने पनि विनय तामाङ र अनित थापा नै हुनेछन्। तपाईँहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छु, सबैलाई यो अहिलेको जुन चाहिँ यो एक किसिमको यो यहाँनिर फेरि भोटको बजारमा एउटा व्यापारीहरू यहाँ भित्र बस्दैछन्। तपाईँहरू सबै सतर्क भइदिने अनि तपाईँहरू वास्तविकता बुझिदिने। अब तपाईँहरूले बुझ्नुभयो होला असली गद्दार को हो, असली दलाल को हो, असली व्यापारी को हो। त्यसले गर्दा सबैलाई फेरि पनि आह्वान गर्दै तपाईँहरूलाई शुभकामना, नवरात्रको शुभकामना, विजयदशमीको शुभकामना पार्टीको पक्षबाट टक्राउँदै शान्ति अनि तपाईँहरूको समृद्धिको कामना गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड। सिक्किमका ट्याक्सी वाहनहरूमा सामाजिक दूरत्वलाई ध्यानमा राखी आधा संख्यामा सवारी बोक्ने सरकारको निर्देश गरिबहरूको हित विरुद्ध रहेको गैर राजनीतिक संगठन सिक्किम युथ फोरमको भनाइ रहेको छ भने उक्त नियम विषयमा गान्तोक स्थित परिवहन विभागको कार्यालयमा विभागीय अधिकारीहरू अनि फोरमका सदस्यहरू माझ बैठक बसेको परिवहन विभागका सचिव टीएन भुटियाले पत्रकारहरूलाई बताउँदै हालैमा यस नियमलाई हटाउन नमिल्ने पनि बताएका छन्। अच्छा, सर्वप्रथम तपाईहरुलाई प्रेस र मिडियाको साथीहरूलाई स्वागत जनाउँदै म यो एसपीवाइएफ को उहाँहरूको डिमान्ड अस्तिको दिन हामीलाई आएको थियो र उहाँहरूले भनेको थियो कि यो जुन चाहिँ हामीले गाडीमा मतलब सोशल डिस्टेन्स गरेर के अरे गाडीमा अगाडि ड्राइभरको छेउमा एउटा र पछाडि दुईटा र अरू ट्याक्सीमा त्यही हिसाबले कम 3 जना त्यस्तो भन्ने जुन चाहिँ यो जुन चाहिँ हामीले यो रेगुलेसन एसओपी बनाएको थियो त्यसको बारेमा चाहिँ उहाँहरूले चाहिँ अब यो चाहिँ के त मतलब उहाँहरूको भनाइ अनुसार चाहिँ यो चाहिँ अब अलिकति भएन भन्ने जस्तो उहाँहरूले गर्नुभयो कि यो चाहिँ विथड्र गरिदिया जाओस् भन्ने कुरा उहाँहरूको डिमान्ड थियो है। र यसको रिप्लाईमा हामीले यो दुई पन्ने उहाँहरूलाई यो हाम्रो तर्फबाट हामीले एक्सप्लेनेसन स्वरूप भनौँ अब उहाँहरूलाई जानकारीको स्वरूप हामीले 8 बुँदे हामीले रिप्लाई उहाँहरूलाई दियौँ है। र यो जुन चाहिँ अब अहिले तपाईहरुलाई यादै छ कि हामीले गाडीमा जसरी यो लिमिटेड प्यासेन्जरहरू बोक्दैछ है, यो चाहिँ अब भारत सरकारको गृह विभागको निर्देश अनुसार हाम्रो सबै राज्यमा विशेष गरी हाम्रो सिक्किममा महिनैपछि महिनैपछि हाम्रो स्टेट टास्क फोर्सको मिटिङ हुन्छ र यो मिटिङमा चाहिँ सबै यो हामीले यो के अरे भारत सरकारको जुन गाइडलाइन्स हुन्छ त्यो गाइडलाइन्स अनुसार हामीले यो सिचुएसनहरुको हामीले रिभ्यू गर्छ है। त्यो रिभ्यू गर्दाखेरि चाहिँ अब जस्तो तपाईहरुलाई यादै छ है, यो पेन्डेमिक कोभिड-19 चाहिँ सिक्किममा मात्रै होइन, भारत देशमा मात्रै होइन, सारा संसारमा अब यो है ग्लोबल पेन्डेमिक भन्छ है, सारा संसारको लेभलमा छ र यत्रो महामारी भएको छ यो हिस्ट्रीमा। यस्तो यो चाहिँ अभूतपूर्व अनप्रेसिडेन्टेड है, अब यो भएको छ यो सिचुएसन। द सिचुएसन इज अनप्रेसिडेन्टेड and in order to tackle this unprecedented situation, we as human beings are also not ready made to with solutions,
and we have to tackle this unprecedented solution as the situation keeps on evolving, you know. यो सिचुएसन जुन चाहिँ हुन्छ यो सिचुएसन आफ्नै आप अब भोलि के हुन्छ यो पेन्डेमिकमा हामीलाई कसैलाई पनि याद छैन है, एक्सपर्टहरूलाई पनि याद छैन र यो सिचुएसन आफै इभल्भ हुँदै जान्छ, चेन्ज हुँदै जान्छ. एज द सिचुएसन किप्स अन इभल्भिङ we'll accordingly we'll try to tackle the situation by resorting to various means. अनि यही अनुसार चाहिँ अब यो हामीले यो महिनै पछि अब यो जुन चाहिँ स्टेट टास्क फोर्सको मिटिङ हुन्छ है, यो मिटिङको यो हाई लेभल मिटिङ हुन्छ स्टेटको, यो मिटिङको मिनेट्स अनुसार चाहिँ चिफ सेक्रेटरीले चाहिँ नोटिफिकेसन जारी गर्नुहुन्छ र यो नोटिफिकेसन चाहिँ उहाँले डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 को सेक्सन 10 सब सेक्सन 2 र सेक्सन 22 अनुसार चाहिँ उहाँले यो नोटिफिकेसन जारी गर्नुहुन्छ र यही नोटिफिकेसन अनुसार चाहिँ यो जुन चाहिँ अहिले हामीले सेप्टेम्बरको 30 तारिक जुन नोटिफिकेसन आयो त्यसमा चाहिँ यो गाडीहरूको चाहिँ यस्तो यस्तो गर्नु भनेर चाहिँ यही नोटिफिकेसन यही मतलब अर्डर जारी गरेको छ है. र सरकारको यो अर्डर जारी गरेको चाहिँ अब हाम्रो डिपार्टमेन्ट एउटा इम्प्लिमेन्टिङ डिपार्टमेन्ट मात्रै हो. यो सरकारको अर्डरलाई है, सरकारको निर्णयलाई हामीले खालि पालन मात्रै गरेको हो है. र उहाँहरूले यो जुन चाहिँ भन्दैछ कि यो चाहिँ हटाउनु भन्दा चाहिँ अब हामीले चाहेर पनि यो हटाउन सकिँदैन, किनभने हामीले सरकारको निर्णयलाई मान्नै पर्छ है. र अब उहाँहरूले भन्दैछ भाडा बेसी भयो भन्दैछ. भाडा त अब यो जुन चाहिँ गाडीमा अब 10 जना बोक्नेले 5 जना मात्रै बोक्यो त भाडा चाहिँ खासमा डबल हुनुपर्ने, तर हामीले डबल नगरेर चाहिँ हामी चाहिँ 1.8 टाइम्स हामीले भाडा त्यो बढाउनु कर लाग्यो. किनभने तपाईँहरूलाई यादै छ कि यो पेन्डेमिकले गर्दाखेरि राज्यलाई मात्रै हैन देशलाई नै एकदमै आर्थिक सङ्कटमा पारेको छ है, आर्थिक सङ्कटमा पारेको छ. सिक्किममा पनि कल कारखाना यत्रो बन्द भयो, तपाईँहरूलाई यादै छ 2-3 महिनासम्म त पुरै लकडाउन हामी थियौँ है. र सबै कल कारखाना बन्द भयो, डिस्टिलरी सबै बन्द भयो है. गभर्मेन्टको रेभिन्यू आउनु एकदमै अब निल जस्तै थियो र तपाईँहरूलाई यादै छ अब सबै अब कटौती भइरहेको छ गभर्मेन्टको है. रेभिन्यू कम्ती भएर खर्चमा पनि कटौती भइरहेको छ. रेभिन्यूलाई एकदम गभर्मेन्टको रेभिन्यू एकदम साह्रो छ है. त्यही कारण अब हामीले यो कतिवटा अलिकति बढाउन हामीलाई अब यो करै पर्छ र यसमा अब हामीले जति कोसिस गर्दा पनि अब हामी कोसिस त गर्छौँ है, गरिरहन्छौँ, तर फ्युचरमा के हुन्छ अघि मैले भनिहालेँ तपाईँहरूले है. यो अभूतपूर्व यो सिचुएसन हो, अनप्रेसिडेन्टेड सिचुएसन. द सिचुएसन किप्स अन इभल्भिङ इटसेल्फ एन्ड वी डोन्ट नो what turn the situation will take, because it is an unprecedented situation, and everybody should bear with us or bear with the government that the problem is massive. We have to face the problem unitedly. अब यसमा उहाँहरूको के अरे सोचाइलाई हामी कदर गर्दै हामी कोसिस गर्छौँ है. र उहाँहरूको अर्को कुरा थियो बस सर्भिसहरू कतिवटा हामी जस्तै गेजिङ टु गान्तोक गर्नु भन्दैछ है. तपाईँहरूलाई यादै छ अब हामी यो मनसुन सकेको अहिले 2 हप्ता अलिकति ज्यादा भयो, तर बाटोघाटो यसपालि एकदमै पानीको एकदमै बर्सातको एकदमै उयो भएर ज्यादा आएर बाटोहरू एकदमै ठाउँमा बिग्रेको छ. सानसानो गाडी ठिकै छ, चलिरहेको छ, तर गेजिङदेखि गान्तोकमा धेरै पोइन्टहरूमा बाटो एकदम ठुलो गाडी चाहिँ छिर्ने उयो भएकै छैन. हामी कोसिस गरिरहेको छौँ र हामी छिटोभन्दा छिटो यो बस सर्भिस हामी फेरि बहाल गर्नेछौँ भन्ने यति भन्न चाहन्छु. र अरू त खरसाङ थाना अधीनस्थ गाडीधुरा आउटपोस्टले विभिन्न क्षेत्रहरूमा लगातार सेवा साथै जनचेतना कार्यक्रम गरिरहेको गाडीधुरा थाना प्रभारी तप्पन कुमार दासले जानकारी गराउँदै लङभ्यू चिया बगानको दुर्गम गाउँहरू थल्लीपाखा, बिमोरेटर, कोठीधुरा अनि चिलाउने धुरा गाउँमा मनोरञ्जन घोष एडल एसपी खरसाङले पुलिस अनि जनता बीचको सुमधुर सम्बन्ध साथै अनलाइन मार्फत ब्याङ्क धोखाधडी, बालश्रम, बाल विवाह, फोक्सो अधिनियम विषयमा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको बताउँदै खाँचोमा परेको व्यक्ति अनि नानीहरूलाई नयाँ वस्त्रहरू वितरण गरेको पनि बताएका छन्. तो पहले मैं जो ओसी है गाड़ीधुरा का तपन, उनको मैं ऐसा एक प्रोग्राम रखा है और वो बहुत ही मतलब ओसी साहब बहुत ही दरिया दिल किस्म का आदमी है.
ऐसा प्रोग्राम हर एवरी डे करता रहता है, ठीक है। ये करने के लिए डिपार्टमेंट से ऑर्डर नहीं मिलता, ठीक है। तो यहाँ खुद से करना पड़ता है, खुद का जो इच्छा होता है वही से करते हैं। मतलब उनका मन इससे शांत होता है, अच्छा लगता है उनको, इसीलिए वो करते हैं। तो मुझे आज बुलाया, मैं बहुत ही आभार व्यक्त करता हूँ। सिविल एडमिनिस्ट्रेशन का काम है जो सिविल सारे मैटर है, जैसे कि क्या क्या नागरिक को सुविधा मिलना चाहिए। सुखिया जोरबंगलो खण्ड अन्तर्गत ग्राम पञ्चायत सिलिम्बुङ चियाबारी नाला गाउँका निवासी श्रीमती मनरूपा प्रधानले उनको घरमा आगलागी भएको पत्रकारहरूलाई बताएकी छिन्। होइन हिजो घर डढेको? हजुर। कति बजी डढेको? मेरो 6:30 तिर। हजुर, घर डढ्नु त खास के कारणले चाहिँ डर्यो? यो चाहिँ ग्यास सिलिन्डरबाट चाहिँ त्यो अब माथि खाना पकाइरहेको थियो होइन, हजुर। अन्त मुनि एकैचोटि तल उयसमा भुक्कै टिपेको। हजुर, भुक्कै टिपेको। त्यति बेला तपाईँले चाहिँ के गर्नुहुन्थ्यो? म त रोटी पोल्दै थिएँ, नानी र म, अर्पणले चाहिँ त्यहाँ चाना पकाउनुहुँदै थियो। हजुर। अन्त त्यहाँदेखि अब त्यो आगो बोलेपछि अन्त अब हामी कति निभाउने कोसिस गऱ्यौँ तर निभाउन सक्यौँ न। हजुर, केही झिक्नु सक्नु भएन? केही झिक्यौँ नि, केही झिक्नु नै लगाएको सक्यौँ। लुगा बाहेक चाहिँ अब केही पनि छैन। लुगा बाहेक चाहिँ केही नै छैन। हुन्छ, हिजो यहाँनिर 6:30 एउटा सेलेङबुङ नाली मुनि अशोक प्रधानको घर होइन, हजुर। अशोक प्रधानको घरमा एउटा नहुनुपर्ने घटना घटेर गयो र त्यसमा हामी दार्जिलिङ युसिएमु धेरै दुखित भयौँ र हामीले रातारात एउटा निर्णय गर्नु पर्यो। हामीले वाट्सएप ग्रुपमा निर्णय गऱ्यौँ र रातारात निर्णय गरेर के चाहिँ परेको घडीमा हामीले के गर्ने त भन्दाखेरि फिलहाल हामीलाई अलिकति ओड्ने ओछ्याउने खाद्यान्नहरूकै जरुरी पर्ने कारणले गर्दा चाहिँ हामीले युसिएमु सुके ब्रान्चले र यसमा फादर सोलोमन सुब्बा माइनोरिटी बोर्ड चेयरम्यानको आदेशअनुसार हामी यहाँनिर यो केही तपाईँहरूलाई एउटा सहयोग होस् भनेर केही सामग्री लिएर आएको छौँ। यसलाई अनर्थ नलिनु होला, गलत नसम्झिनु होला कि हामीले यो हिरो हुनु खोजेको होइन। तर यति बेला हामीले मानवलाई परेको बेलामा एउटा मानवले नै एउटा कर्तव्य निभाउनुपर्छ र सहारा दिनुपर्छ, सहयोग दिनुपर्छ भन्ने धारणामा एउटा प्रेमको चिनारी हामीले लिएर आएको छौँ। अहिले तपाईँहरूलाई ज्यादा हामीले केही दिनु सकेको छैनौँ, तर अवस्था अनुसार तपाईँहरूले यो सामानले अहिले केही गर्दै गर्नुहोस्। तपाईँको केही रहेन, हामीले देख्यौँ एउटा डकुमेन्ट्सधरि पनि निकाल्नु सक्नु भएन रहेछ। र आउँदो दिनहरूमा हिजो मात्रै हामीले माइनोरिटी बोर्ड चेयरम्यानहरूसँग पनि बात मारेको छौँ र विशेष गरेर तपाईँहरू प्रधान भएको नाताले म यो अपिल गर्नु चाहन्छु कि हाम्रो प्रधान बोर्डको चेयरम्यानलाई हामी युसिएमबाट के अपिल गर्न चाहन्छौँ भनेदेखि तपाईँले एउटा यहाँनिर सेलेङबुङमा यस्तो घटना घटेको छ, हामीले लाइभ हालिदिइराखेको छौँ र तपाईँले आफ्नो जाति बचाउनुको लागि, जातिको सपोर्टको लागि नै यो बोटहरू विभिन्न 15-16वटा बोट दार्जिलिङ पहाडमा दिदीले दिनुभएको छ र त्यो बोट मार्फत तपाईँहरूले चाँडो यो घरलाई आएर एउटा गरेर अनुसन्धान गरेर तपाईँहरूले यो घर दिया जाओस् भन्ने म अपिल गर्दछु। र यदि तपाईँहरूको बाट केही भएन भने समयमा हामी पनि माइनोरिटी बोर्डबाट पनि उहाँलाई केही सपोर्ट पुर्याउनेछौँ र विशेष गरी विभिन्न च्यानल हेरिरहनु भएका हाम्रो पार्टीहरू औदामा बस्ने विशेष हाम्रो अनिप दालाई म के भन्नु चाहन्छु भनेदेखि तपाईँको एउटा हातमा अहिले सत्ता छ, हामी तपाईँको हो। तपाईँले यो घटनालाई हेरेर चाँडो आएर तपाईँले केही सहयोग पुर्याइदिनुहोस् र म हिल टिएमसी एलबी राईज्यू र हाम्रो एनबी खवासज्यूलाई म के भन्नु चाहन्छु भने तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ, तपाईँहरू पनि आएर यस्तो जग्गामा केही सहयोग पुर्याइदिनुहोस् भन्ने म अनुरोध गर्दछु र चाँडो मान्छेले नजर मात्रै होइन, यति बेला चाहिँ केही प्रेम लिएर आइदिनु भयो भने चाहिँ धेरै असल हुनेछ। र हाम्रो यहाँनिर विभिन्न जग्गाबाट युसिएमको साथीहरू भेला हुनुभएको छ। हाम्रो सुके ब्रान्चका सचिव हुनुहुन्छ हाम्रा आशिष राई, ट्रेजरर हुनुहुन्छ हाम्रो सन्तवीर छेत्री, डिस्ट्रिक्ट कमिटीबाट आनन्द प्रधान हुनुहुन्छ र सम्पूर्ण हाम्रो युसिएमका भाइ बहिनी यहाँनिर आउनु भएको छ र हामीले सकेसम्म चाहिँ तपाईँहरूलाई सहयोग पुर्याएको छौँ र आउँदो दिनमा पनि आज हामीले यो इमर्जेन्सी तपाईँलाई देख्छौँ, भोलिको दिनमा तपाईँलाई केही साह्रो परेमा हामीसँग कन्ट्याक्ट राख्न सक्नुहुनेछ, अरू पनि हामी सहयोग पुर्याउनेछौँ। हुन्छ, धन्यवाद। माकपा नेता समान पाठकले गोजममो 1 अध्यक्ष बिमल गुरुङले कलकत्तामा
प्रेस विज्ञप्ति गरे पश्चात राजनीतिमा हलचल भएको बताउँदै बीजेपी अनि टीएमसी पार्टीले राजनीति स्वार्थको निम्ति मात्र जनता अनि जातिलाई प्रयोग गर्छ भन्दै थप जानकारी पनि दिएका छन्। हिजो अचानक विमल गुरुङले कलकत्तामा प्रेस मिट गरेर जुन वक्तव्य राख्नुभयो त्यो पछि दार्जिलिङमा फेरि एउटा नयाँ हलचल राजनीतिक माहौलमा नयाँ हलचल मचेको छ। तर हामीले वामपन्थीहरूले सुरुदेखि नै भन्दै आएको यो बीजेपी र टीएमसी दुवै नै मान्छेको भावनासँग खेल्ने, आफ्नो राजनीतिक दुनो सोझाउने र राजनीतिक फाइदाको लागि मात्र व्यवहार गर्छ जनतालाई, जातिलाई र त्यस्तै दार्जिलिङको जनतालाई पनि दुवै दलले राजनीतिक स्वार्थको लागि मात्रै व्यवहार गरिँदैछ र हामी व्यवहारित हुँदैछौँ। र यो जग्गामा हामीले स्पष्ट गरेका छौँ यिनीहरू दुवै नै इमान्दार छैन। आज त्यो विमल गुरुङको वक्तव्यले माने स्पष्ट भएको छ। जिटिए जति बेला 2011 सालमा जिटिए गठन हुँदा पनि भनेको छौँ, त्यति बेला जति बेला विमल गुरुङ र यो टिएमसी सरकारको जति बेला एकदमै राम्रो सम्पर्क थियो, हामीले भनेको धोका दिन्छ त्यस्तै भयो। फेरि बिजेपीलाई जति बेला बिजेपीसँग उहाँको एलायन्स भयो एनडिएसँग, हामीले भनेको थियौँ फेरि धोका दिन्छ। तर आज फेरि उहाँहरू जुन प्रकारले जुन लाइनमा हिँड्नुभयो धोका लिएर फेरि दार्जिलिङ फर्किँदैछ। विमल गुरुङ या अन्य जो विस्थापित नेताहरू फर्किनु पाउनुपर्छ, उनीहरूको गणतान्त्रिक अधिकार हो, फर्किनु पाउनुपर्छ आफ्नो इलाकामा, आफ्नो घरमा फर्किनु त पाउनुपर्छ। अब त्योसँग जोडिएको अरू राजनीतिक विस्थापित लिडरहरूको के हुन्छ त्यसको स्पष्ट हुनु पर्यो। अनि हिजो जुन कुरा भन्दैछ तेस्रोपल्ट पनि ममता ब्यानर्जीलाई बङ्गालको सत्तामा हेर्न चाहन्छौँ। अखिल भारतीय गोर्खालीग पार्टीका नेता प्रताप खातीले गोजममो 1 का अध्यक्ष विमल गुरुङको आगमन विषयमा पत्रकारहरूलाई यस प्रकारले बताएका छन्। Formation of his party GJM. He became leader of Gorkha in the year 2007 to counter the leadership of late Madan Tamang and Gorkhali. At that time there was fire against 6th schedule in the entire hill region. ये पार में बहुत 6th schedule के विरोध में आवेग था लोगों के पास। वो आवेग उसका समर्थन मदन तामंग के पास था। वो देखकर पश्चिम बंगाल सरकार ने विमल गुरुङ को सुभाष घिसिङ से निकाल के एक लीडरशिप करने के लिए इधर में भेजा है, बनाया है। ही इज एन एजेंट ऑफ स्टेट ऑफ वेस्ट बंगाल। ही इज ए काउंटर लीडर टू डिरेल द जेन्युइन डिमांड ऑफ गोरखालैंड। अच्छा सर, तो यहाँ पे अब विमल गुरुङ का जो आने के बाद दार्जिलिंग का राजनीति का माहौल कैसा क्या होगा, इस विचार में आप क्या बताना चाहते हैं? अभी आदमी को पता चला कि ये विमल गुरुङ दलाल है और काउंटर लीडर है। और जब विमल गुरुङ बाहर था 2017 तक यहाँ का साधारण जनमानस में एक था कि वो विमल गुरुङ गोरखालैंड के लिए काम कर रहा है। गोरखालैंड, विमल गुरुङ विदाउट गोरखालैंड इज जस्ट XYZ। वो किसी को फर्क नहीं पड़ेगा, उसका राजनीति भी नहीं चमकेगा। और आदमी को पता चला कि विमल गुरुङ ने आदमी को धोखा दिया है, जनमानस को धोखा दिया है। जो बात वो बार बार गोरखालैंड के लिए बोल रहा था, वो 105 दिन स्ट्राइक किया, 13 आदमी को इधर में मरवाया, वो सब ही कैनॉट गिव बैक ऑल दोज थिंग्स। एंड पीपल आर वेरी एजुकेटेड, पीपल आर नॉट लाइक विमल गुरुङ, एंड नाउ पीपल डोंट लाइक हिम अगेन लीडिंग फ्रॉम द फ्रंट। Whatever this Mamata Banerjee is doing, she is playing with the fire. आजको निम्ति बिदा दिनुहोस्। भोलि फेरि यस्तै खबरहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन। नमस्कार।